नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चिनिया विदेश मन्त्री वाङ यी उच्चस्तरीय भेटवार्तामा व्यस्त। नेपाल र चीनबीच 9वटा समझदारी पत्रमा हस्ताक्षर। आइतबार थप राजनीतिक भेटवार्ता हुने। कांग्रेसभित्र चुनावी गठबन्धनबारे विवाद बढ्दै सभापति देउवा तिनै तहको निर्वाचनमा सहकार्य गर्नुपर्ने पक्षमा कम्युनिस्ट फुटेकोले एक्लै चुनाव लड्नुपर्ने संस्थापन इत्तरको भनाई। सबै पार्टी एक भए पनि एमाले चुनाव जित्ने ओलीको दावी। एमालेकै डरले प्रधानमन्त्री गठबन्धनको चक्करमा लागेको जिकिर। माओवादीले जनतालाई धोका मात्र दिएको आरोप। रुसद्वारा युक्रेनमा पहिलो चरणको युद्ध सकिएको घोषणा। अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने। युद्धमा 16,000 रुसी सेनाको ज्यान गएको युक्रेनको दावी। र नेपाललाई पराजित गर्दै पीएनजीले जिते 1 दिवसीय सिरिज। कप्तान सन्दीप लामिछाने भने विश्वको दोस्रो छिटो 50 विकेट लिने खेलाडी बन्न सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको बताउनु भएको छ। शनिबार ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीयहरूलाई नै विकास निर्माणको काम दिनुपर्ने बताउनु भएको हो। उहाँले विकास निर्माणको काम स्थानीय सरकारलाई दिएकोले अधिकांश काम राम्रो र छिटो तथा गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको पनि बताउनु भयो। विकास काममा जिम्मेदारी दिनु अति आवश्यक हुन्छ जस्तो लाग्छ। अनि ठाउँमा राम्रो काम पनि भएको छ। सबै ठाउँमा भन्नु सकिँदैन। त्यसका प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकामा भएको विकास राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनु भयो। कांग्रेसभित्र चुनावी गठबन्धनका बारे मतान्तर बढ्दै जाँदा प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा पनि जसरी पनि गठबन्धनकै फेरो समात्ने अडानमा देखिएका छन्। आखिर किन कांग्रेसलाई गठबन्धन आवश्यक छ त? के गठबन्धन बिना एक्लै निर्वाचनमा घुमिन कांग्रेस सभापतिले आँट नगरेका हुन्? एक रिपोर्ट। कांग्रेसभित्र चुनाव समय वर्तमान गठबन्धनसहित जान नहुने मत बिस्तारै शक्तिशाली बन्दै गएको छ। महानगरमा गठबन्धन हुने चर्चाका बीच चितवनको भरतपुर नगर बाहेकमा अघि बढ्न चितवनका जिल्ला स्तरका नेताहरूले दबाव बढाएका छन् भने रुकुम रोल्पा लगायतका जिल्लामा पनि केन्द्रको रणनीति विपरीतको अवस्था देखिएको छ। विशेषतः डाक्टर शेखर कोइराला पक्षले गठबन्धनसहित निर्वाचनमा जाने कुराको विरोध गरिरहेको छ। केन्द्रबाटै चुनावी तालमेलको निर्णय गर्दा भारतीय कांग्रेसको जस्तै हालत हुने बताएका उनीहरूले कांग्रेसको स्थिति राम्रो भइरहेको अवस्थामा गठबन्धन गर्नुपर्ने जरुरी नरहेको निष्कर्ष निकालेका छन्। गठबन्धन गर्ने भए मतभारलाई आधार बनाउनु पर्ने र गठबन्धनबारे निर्णय गर्ने अधिकार, टिकट वितरण गर्ने अधिकार प्राप्त समितिलाई नै दिनुपर्ने उनीहरूको भनाइ छ। सोलो डोलो तह छुट्याएर गठबन्धन गर्ने र माथिल्लो तहले यस्तो निर्णय लाद्ने हो भने त्यो प्रतिपादक हुने उनीहरूको भनाइ छ। गत निर्वाचनमा झैं माओवादीले कांग्रेसलाई धोका दिन सक्ने तर्फ सचेत हुनुपर्ने सुझाव दिने उनीहरू नेकपा तथा एमाले समेत फुटेर कम्युनिस्टहरू छिन्नभिन्न भएको अहिलेको बेला जस्तो कांग्रेस एक्लै चुनाव लड्ने उपयुक्त समय कहिल्यै नहुने तर्क गर्छन्। र अहिलेसम्मको तालमेलको नीति कता कता सुन्छु म कि जहाँ जसले जित्यो त्यो त्यही पार्टीको उठाउने। त्यसो भए रोल्पा रुकुमतिर सशस्त्र द्वन्द्वको कालमा सयौं चाहिने परिवारले आफ्नो चाहिने पिताजी, आफ्नो दाजुभाइ गुमाएका छन्। अब भन्नुहोस् तिनले कसरी मतदान गर्छ? तपाईँ कोही चाहिने शहीद परिवारलाई गएर सोध्न आवश्यक छ। तपाईँ प्रचण्डलाई मत हाल्न तयार हुनुहुन्छ? तर प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा भने प्रचण्ड माधव नेपालसँगको सत्ता गठबन्धनलाई निर्वाचनमा पनि सँगसँगै लाने तथा पार्टीभित्रका असन्तुष्ट पक्षलाई पेलेरै अघि बढ्ने मोडमा देखिएका छन्। माओवादीको वर्चस्व रहेका स्थानमा पनि माओवादीसँग मिलेर जाँदा नै कांग्रेसलाई फाइदा रहेको सभापति देउवाको आकलन छ।
तर जनयुद्धकालीन चोटको पीडा नभुलेका ती स्थानका नेता कार्यकर्ताले गठबन्धन स्वीकार्ने अवस्था छैन, बरु आफ्नो मर्ममा घात परेको भन्दै अन्तर्घातकै सम्भावना बढ्ने देखिन्छ। फलत केन्द्रीय स्तरबाटै गठबन्धनबारे निर्णय गरिदिए आफ्नै पार्टी छिन्नभिन्न हुने, स्थानीय स्तरमै त्यो अधिकार दिए एमालेसँग पनि गठबन्धनको अवस्था आउन सक्ने जोखिममा देउवा देखिएका छन्। यही कारण देउवा केन्द्र स्तरबाटै गठबन्धनबारे निर्णय हुनुपर्ने पक्षमा देखिएका हुन्। तर अधिकांश नेताहरू भने केन्द्रबाट यसरी निर्णय लाद्न नहुने तथा आफू बलियो भएको स्थानमा गठबन्धन आवश्यक नपर्ने पक्षमा देखिएका छन्। एउटा कुरा गरौँ, काङ्ग्रेस कोहीसँग डराउने होइन, राजासँग डराएन, पञ्चायतसँग डराएन, कोहीसँग डराएन, राणासँग डराएन भने अरूसँग डराउनु पर्ने जरुरी छैन। यी फाचे फुच्चेसँग डराएर होइन, तर देशको राजनीतिलाई एकीकृत बनाएर लानका लागि पहल गर्नुपर्ने आवश्यकता छ। त्यसैले हामी कतिपय ठाउँमा साथीहरूसँग चाहिँ एकता गरेर पनि जान्छौँ, कतिपय एकल रूपमा पनि जान्छौँ। यी आफ्नो मात्र स्वार्थ केन्द्रित मागको असर कस्तो पर्छ भन्ने विषयले भने देउवालाई चिन्तित बनाएको छ। आफ्नो जितभन्दा पनि एमालेको हारको लक्ष्य बनाएका माओवादी र एकीकृत समाजवादीले आवश्यकता अनुसार गठबन्धन हुन सक्ने प्रस्ताव स्वीकार गर्न सक्नेमा देउवा विश्वस्त भए पनि त्यही अधिकारको दुरुपयोग गर्दै एमालेसँग पनि मिले गठबन्धनमा पर्ने प्रभावको डर देउवामा देखिन्छ। त्यसमाथि पनि आवश्यकता अनुसार नेकपा एमालेसँग समेत गठबन्धन गर्नुपर्ने प्रस्ताव केन्द्रीय कार्य समितिको बैठकमै समेत उठेको छ। देउवा स्थानीय तहमा भन्दा पनि संसदीय निर्वाचनको मुख हेरेर गठबन्धनप्रति आकर्षित देखिएका हुन्। बिना गठबन्धन आगामी दिनमा नेतृत्वमा पुग्न नसकिनेमा प्रश्न रहेका उनी स्थानीय तह निर्वाचनमा हुने चुकले संसदीय निर्वाचनमा पार्ने प्रभावप्रति सजग देखिएका छन्। अर्कातर्फ वाम एकताले 74 सालमा भोगेको हारको दृश्य पनि उनको आँखामा झलझल्ती नाचिरहेको छ। तर काङ्ग्रेसमा पार्टी नेतृत्वको नीतिलाई तलका नेता कार्यकर्ताले अघिल्ला निर्वाचनमा पनि इमान्दारितापूर्वक कार्यान्वयन नगरी बरु आफ्नै पार्टीको उम्मेद्वारप्रति धोकाधडीको खेल खेलेको तीतो उदाहरण पनि धेरै पहिलेको चाहिँ होइन भन्न सकिन्न। कतै यसपटक पनि देउवाले त्यस्तै नियति पार्टीलाई भोगाउने त होइनन्। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेपाल र चीन सरकारबीच विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा आज सिंहदरबारमा परराष्ट्र मन्त्री नारायण खड्का र दुई देशका प्रतिनिधिमण्डलबीच भेटवार्तापछि नेपाल र चीन सरकारबीच 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। चिनिया विदेश मन्त्री वाङ यी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच आजै भेटवार्ता भएको छ। शुक्रबार नेपाल आउनुभएका विदेश मन्त्री यी आइतबार केही राजनीतिक भेटवार्ता गरी स्वदेश फर्कने कार्यक्रम तय भएको छ। चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी 3 दिने औपचारिक भ्रमणमा नेपालमा हुनुहुन्छ। शुक्रबार काठमाडौँ आइपुगेका मन्त्री यीले आज पदयात्रासहित उच्चस्तरीय भेटघाटमा सहभागी हुनुभएको हो। एक रिपोर्ट। चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारत हुँदै नेपालको 3 दिने औपचारिक भ्रमणमा छन्। शुक्रबार कुनै औपचारिक कार्यक्रममा सामेल नभएका मन्त्री वाङ शनिबार भने भ्रमण र भेटमा व्यस्त बने। शनिबार बिहान शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत शिवपुरी नागार्जुन पदयात्रा गरेका छन्। पहिलो पटक नेपाल आउँदा नगरकोट, दोस्रो पटक नेपाल आउँदा चन्द्रगिरी पुगेका वाङ आफ्नो तेस्रो भ्रमणमा शिवपुरी गएका हुन्। मन्त्री वाङले अपराह्न सिंहदरबारमा पुगी नेपालका समकक्षी परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गरेका छन्। भेटवार्तापछि नेपाल चीन विदेश मन्त्री स्तरीय द्विपक्षीय वार्ता समेत सम्पन्न भएको छ। द्विपक्षीय वार्तापछि केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि विस्तृत रूपमा अध्ययन गर्ने, नेपाल र चीन जोड्ने 400 केभीको विद्युत प्रसारण लाइन बनाउने लगायत नेपाल र चीन बीच विभिन्न 9वटा सहमतिमा हस्ताक्षर भएको छ। भेटवार्तामा नेपालका तर्फबाट विभिन्न मन्त्रालयका सचिव तथा उच्च पदस्थ अधिकारीहरूको सहभागिता थियो भने चीनका तर्फबाट मन्त्री वाङसँगै राजदूत हौ यान्ची सहितका अधिकारीहरू सहभागी रहेका थिए। आज नै प्रधानमन्त्री शेरबहादुर देउवा र विदेश मन्त्री वाङ यी बीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता जारी छ। बालुवाटारबाट नै संयुक्त रूपमा चीनको सहुलियतपूर्ण ऋणमा बनेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भर्चुअल रूपमा उद्घाटन गर्ने जनाएको छ। मन्त्री वाङले आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। शनिबार द्विपक्षीय औपचारिक भेटघाटमा सहभागी मन्त्री यीको आइतबारको भेटघाट तथा छलफल बढी राजनैतिक हुनेछ। विशेषतः नेपालमा रहेका विभिन्न कम्युनिष्ट पार्टी र चिनिया कम्युनिष्ट पार्टी बीचको सहकार्य मात्र नभई चीन नेपालमा विश्वासिलो साझेदार खोजिरहेका बेला नेपालका कम्युनिष्ट पार्टीहरूसँगको भेट चासोपूर्ण
महत्त्वपूर्ण छ। नेपालमा कम्युनिस्ट पार्टीहरूको फुट र जुट अनि चिनिया चासो महत्त्वपूर्ण रूपमा हेरिएको छ। अर्कोतर्फ युक्रेन रुस युद्धका कारण विश्व धुर्विकृत भइरहेका बेला र नेपालमा अमेरिकी सहयोग परियोजना MCC पारित भए पश्चात भएको यो भ्रमण अर्थपूर्ण मानिएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एउटा राजनीतिज्ञका लागि उसको निष्ठा र त्याग नै सबैभन्दा ठूलो उदाहरण हो। नेपाली राजनीतिमा यस्ता घटनाहरू कमै मात्र हुने गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनका बेला वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेत त्यागका पर्यायका रूपमा हेरिएको थियो। तर राजनीतिक प्रतिस्पर्धाबाट बाहिरिएको घोषणा गरेका पौडेलले पुनः पार्टीभित्र गुट बनाएर भागभण्डा खोजिरहेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनका बेला नेतृत्वका लागि अन्तिम रस्साकस्सीमा नेताहरू थिए। आफैले अगुवाई गरेको संस्था पनि इतर समूहलाई मिलाउन असफल भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल धुरु रोइरहेका थिए। राजनैतिक जीवनको उत्तरार्धमा प्रतिस्पर्धाको मैदान छोड्ने अवस्थामा पुगे भन्दै पौडेलले भारी मन बनाएर त्यागका आँसु बगाएका थिए। अब यो के भयो भनेदेखि मैले चाहिँ नि साथीहरूलाई धेरै कोसिस गरेँ, ए बाबा तपाईँहरू एकजना भइदिनुहोस् होइन, म सहयोग गर्छु, म खुलेर सहयोग गर्छु, अब तपाईँहरू गर्नुहोस् राजनीति। अब म चाहिँ नि यस्तो अवस्थामा म यो दलदल भन्दा बाहिर रहन चाहन्छु, दलदलमा पस्न चाहन्न भन्ने कुरा मैले भनेकै हो। पौडेलले भक्कानिँदै भनिरहेका थिए, अब नेपाली कांग्रेसभित्र निष्ठा र त्यागको राजनीति बाँकी रहेन, सबै पदकै पछि दौडिए, म अब प्रतिस्पर्धाको राजनीतिमा छैन। यसै कारण उनी 14औं महाधिवेशनको निर्वाचन र मतदान प्रक्रियामै सहभागी भएनन्। पौडेल कृष्णप्रसाद भट्टराई पथमा अघि बढेको भन्दै सबैले सहानुभूति पनि दर्शाए। तर तिनै आँसु महाधिवेशन सकिएपछिको 4 महिना नबित्दै गोहीको आँसुका रूपमा परिणत भएका छन्। 4 वर्षसम्म आफैले विकल्प खोजेका र सबैभन्दा धेरै विरोध गरेका सभापति शेरबहादुर देउबाकै पक्षमा उभिएर पौडेलले केन्द्रीय कमिटीमा स्थानको दाबी गरे। विरोधी समर्थक भएर निस्किएपछि राजनैतिक लाभ उठाउँदै देउबाले केन्द्रीय कमिटीमा मनोनित पनि गरिदिए। तिनै पौडेलमा अहिले पद लोलुप्ताको राजनीति यतिसम्म चढेको छ कि आगामी निर्वाचनमा आफ्नो पक्षले पनि हिस्सा पाउनुपर्ने भन्दै भागबण्डाको राजनीति सुरु गरेका छन्। के को लागि उहाँले यो गुटगत गरिराख्नु भएको छ? फेरि उहाँको जुन उमेर भयो, जति ऊ भइसक्यो, यो 5 वर्षमा गएको 5 वर्षमा उहाँले गुटगत गरिसक्नुभयो नि। गुटगत राजनीतिको के अवस्था हुँदो रहेछ भन्ने कुरा त उहाँसँग नै सबभन्दा बढ्ता अनुभव छ। मैले साथीको बारेमा नराम्रो शब्द त प्रयोग गर्नु भएन, तर मलाई लाग्छ नितान्त स्वार्थपूर्तिको लागि यो पार्टीसँग, मुलुकसँग, लोकतन्त्रसँग त्यसको केही मतलब छैन। महाधिवेशन अघि सभापति देउबा विरुद्धको शक्तिशाली समूहको नेतृत्व गरेका उनी अहिले एउटा सानो गुट बनाएर घर बसाउन खोजिरहेका छन् र त्यसमा परिवारबाटै भट्किएका शशाङ्क कोइराला भन्दा अरूको साथ छैन। कुनै बेला शेखर कोइराला, प्रकाश मान सिंह, अर्जुन नरसिंह केसी, धनराज गुरुङ र गगन कुमार थापा जस्ता नेता उनकै पछि दौडिन्थे। तर उनीहरूले समेत अहिले धोकेबाजको नाम दिएर पत्याउन छोडेका छन्। गत निर्वाचनमा आफ्नै क्षेत्रबाट चुनाव हारेपछि पौडेल संसद प्रवेश गर्न पाएका थिएनन्। अहिले पनि जित्न सक्ने अवस्था छैन। तथापि गठबन्धन बीच चुनावी तालमेल गर्न पाए जित्तिन्थ्यो कि भन्ने आश पौडेलमा पलाएको छ। यसै कारण पार्टीका अधिकांश पङ्क्ति चुनावी तालमेलको विपक्षमा रहेका बेला पौडेल समूहले तालमेल गरेरै जानुपर्ने निर्णय गरेको छ। मूलतः 3 दशकसम्म संसदीय निर्वाचन जितेका पौडेलले 17 पटकसम्म प्रधानमन्त्रीको निर्वाचनमा हारे पनि अझै हुटहुटी मरेको छैन। अब 18औं पटक पुनः प्रधानमन्त्रीको रेसमा दौडिन पौडेलले कसरत चलाइरहेका छन्। तर अडानबाट विचलित भइरहने उनको राजनैतिक आचरण नै पटक पटक बाधक बन्ने गरेको हेक्का पौडेलले गरेका छैनन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटीको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि एमाले एक्लै चुनाव लडेर जित्ने दावी गर्नु भएको हो।
अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँग डराएर गठबन्धन गर्ने चक्करमा लागेको टिप्पणी गर्नुभयो। आँट भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। कोही अरू त त्यस्तै हो, नेपाली कांग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले कांग्रेसका प्रमुख सभापति राष्ट्रिय सभापतिले भन्नुभयो झान्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रले एमसीसीको सन्दर्भमा विदेशीसँग साँठगाँठ गर्ने र जनतालाई छल्ने काम गरेको पनि उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचन नजिकै जाँदा राजनीतिक दलका शीर्ष नेतृत्व चुनावी दौडमा छन्। भर्खरै विभाजित भएर फरक फरक मानो खाएका एमाले र समाजवादी पनि चुनावी मैदानमा छन्। तर विभाजनको प्रतिशोध र आफ्ना रणनीति प्रस्तुत गर्न लागि परेका उनीहरू एक अर्कामाथि आक्षेप लगाउनमा केन्द्रित बनेका छन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन त एक बहाना हो। मुख्य लडाईँ त यति बेला नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीच चुनावी मैदानमा भइरहेको छ र उनीहरूको लडाईँ चुनावी हारजित भन्दा सिर्फ एकअर्कालाई खुइल्याउनेतर्फ मात्रै केन्द्रित नभई व्यक्तिगत आक्षेप लगाउने तहमै चुलिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राजाका अनुयायीको रूपमा चित्रण गरे। निर्वाचनकै दौरानमा शुक्रबार काठमाडौँको एक कार्यक्रममा बोल्दै नेपालले स्थानीय तहको चुनावी साँठगाँठका लागि ओली सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा पुग्ने गरेको आरोप लगाइदिए। यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्, तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्, राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्, विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। दक्षिणपन्थी शक्तिहरू दक्षिणपन्थीहरूसँग मिल्छन्। हामी वामपन्थी शक्ति हौँ, लोकतान्त्रिक शक्ति हौँ, हामी लोकतान्त्रिक शक्तिहरूसँग र वामपन्थी शक्तिसँग मिलेर अगाडि बढ्छौँ। नेपालले ओलीलाई यसअघि पनि गणतन्त्र विरोधीको आरोप नलगाएको होइन अनि ओलीले समेत आफैले टाँसिदिएको फुलीको दम्ब देखाएर एमालेकै खेदो खन्न लागि परेको भन्दै गाली बेज्जती गर्ने गरेका छन्। मूलत एकतिर नेपाली कांग्रेसको बलमा माधव नेपाल सहितको मोर्चा एमाले विरुद्ध परेड खेलिरहेको छ भने अर्कोतिर माधव नेपालहरूलाई पत्तासाप बनाउनकै लागि राप्रपा र लोसपा सहितका दलहरूलाई बोकेर ओली चुनावी मैदानमा लामबद्ध हुन खोजिरहेका छन्। स्थानीय तहको निर्वाचन नजिकै जाँदा यी दुई पात्र बीचको तनाव बढ्दो अवस्थामा छ। यो केवल निर्वाचन मात्रै होइन, एउटा ठुलो लडाईँ हो। यो मुलुक दुईटा ध्रुवमा ध्रुवीकृत छ। निर्वाचनलाई ध्यानमा हालेर कुनै गठबन्धन बनाउँदैन। हामी हाम्रा खुट्टामाथि विश्वास गर्छौँ। जुन खुट्टाले भुइँटेकेको छ, भुइँटेकेका हाम्रा खुट्टाहरूमाथि हामीलाई विश्वास छ। हामी त्यसमै उभिएर यो प्रतिस्पर्धा रूपी लडाइँमा सामेल हुन्छौँ। जसलाई आफ्नो खुट्टामाथि भरोसा छैन, विश्वास छैन, उसलाई मात्रै बैशाखी चाहिन्छ। हामी त्यो बैशाखीको पक्षमा छैनौँ। निर्वाचनमा आफू सुरक्षित हुनका लागि यी दुवै थरीहरूको सहारा खोजिरहेका छन्। माधव नेपालहरू कांग्रेसले बोकिदियोस् र आफू सुरक्षित हुन पाइयोस् भन्ने गरी तालमेलको हार गुहारमा छन्। तथापि कांग्रेसले उनीहरूको गुहारलाई पत्याएको छैन। आफैमा विश्वस्त नभएको एमाले पनि साना साना टुक्राहरूसँग तालमेल गर्दै गत निर्वाचनको साग जोगाउने अभियानमा लागि परेको छ। तर पनि दम्ब 70% मत परिणामको छ। कम्युनिस्टहरू विभाजित बनेका बेला कांग्रेस पहिलो बन्ने सपना सार्थक बनाउन लागि परेको छ। तर त्यही कांग्रेसी अपमानको आहालमा बसेर कम्युनिस्टहरू आपसमै गाली गलौजमा उत्रेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादीसँगको एकीकरण पछि नै सकिएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस सङ्गठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाउनु भयो। पूर्व प्रधानमन्त्री खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौँ भनेर भ्रम छर्ने काम गरेको पनि बताउनु भयो।
उहाँले नेकपा एमाले आगामी चुनावमा 2-3 सिट मात्र ल्याउने दावी गर्नुभयो। उत्प्रेषणको अधिकारबाट सर्वोच्च अदालतबाट चाहिँ पिउताइएको पार्टीको नाम हो अहिले केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले। त्यो गुट हो, त्यो कुनै तलबी बनेको पार्टी होइन कबाट। त्यसकारणले यो प्रकारको जुन एउटा नयाँ गुटको जन्म भएको छ त्यसले अहिले देशभरि भ्रम छरिरहेको छ यो नेकपा एमाले हो भनेर। हामीले बनाएको नेकपा एमाले त्यो होइन। यद्यपि थुप्रै साथीहरू अहिले पनि नेकपा एमालेभित्र हामीले तन्त्र मन्त्र सुनाएका, हामीले चाहिँ शिक्षित गरेका, प्रशिक्षित गरेका थुप्रो साथीभाइहरू त्यहाँभित्र पनि हुनुहुन्छ। भ्रमभर बस्नुभएको छ। म उहाँहरूलाई सही क्रान्तिकारी कार्यदिशातर्फ आउन, समाजवादको बाटोतर्फ अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको पनि दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले काङ्ग्रेस एमाले र माओवादी केन्द्रले देश बनाउन नसक्ने ठोकुवा गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर उनीहरूसँग नै नभएको आरोप समेत लगाउनुभयो। उहाँले आगामी निर्वाचनमा भ्रष्ट नेतालाई भोट नदिने हो भने त्यो सजाय खुकुरी र तरबार चलाएको भन्दा ठुलो हुने बताउनु भयो। आफ्नो पार्टीले 5 वर्ष मात्रै देशको नेतृत्व पाए देशको मुहार फेर्ने गरी काम गर्ने दावी समेत उहाँले गर्नुभयो। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो काठमाडौँ महानगर पनि जिम्मा दिएर हेर्नुहोस्। हामी आफूले जितेका स्थानीय तहहरूमा काम गरेर तिनीहरूले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा तिनै स्थानीय तहहरूमा काम गरेर देखाउने योजना छ। हामी सपना र योजनाका साथ छौँ। अध्यक्ष लिङदेनले जनताको हातमा पुनः शक्ति आउन लागेको भन्दै निर्वाचनमा मतरूपी शक्तिलाई उचित सदुपयोग गर्न आग्रह समेत गर्नुभयो। मुलुकको व्यवस्था परिवर्तनमा गर्विलो इतिहास बोकेको नेपाल विद्यार्थी सङ्घ विगत केही वर्षदेखि अस्तव्यस्त अवस्थामा छ। पार्टीभित्रको गुटगट विभाजनको शिकार बनेको नेवी सङ्घ विगत केही वर्ष यता गतिहीन जस्तै बनेको छ। गुटको राजनीतिमा पिल्सिएको नेवी सङ्घ थप विवाद उन्मुख बनेको छ। एक रिपोर्ट। लोकतन्त्रको मसिहा ठान्ने लोकतान्त्रिक पार्टीको हुङ्कार गर्ने नेपाली काङ्ग्रेस आफै पार्टीको नेतृत्व चयनमा लोकतान्त्रिक अभ्यास गर्न चुकिरहेको छ। त्यसको प्रत्यक्ष असर मुलुकको पुरानो र ठूलो पार्टी काङ्ग्रेस कमजोर अवस्थामा छ। तर यसतर्फ काङ्ग्रेसको ध्यानाकर्षण पटक्कै भएको छैन। भातृ तथा शुभेच्छुक संगठनहरू लथालिङ्ग अवस्थामा छ। लामो रस्साकसीपछि पार्टीको अस्तित्व जोगाउँदै महाधिवेशन गराएको काङ्ग्रेस नेतृत्वले महाधिवेशन ताका काङ्ग्रेस एक ढिक्का हुने सबै भातृ संगठनहरूलाई चुस्त दुरुस्त बनाउने उद्घोष समेत गरेका थिए। महाधिवेशनपछि काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकले फागुन 3 मा नेवी सङ्घ र तरुण दल सहित 10 भातृ संस्था विघटन गर्दै सबै पक्षसँग परामर्श गरेर फागुन मसान्तभित्र तदर्थ समिति गठन गर्ने जिम्मा सभापति देउबालाई दिइएको थियो। सोही अनुरूप महाधिवेशन सम्पन्न भएको करिब 3 महिनापछि प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउबाले प्रभावशाली संगठनको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घ र तरुण दलमा क्रमशः दुजाङ शेर्पा र विद्वान गुरुङलाई अध्यक्षमा चयन गरेको छ। नेपाल विद्यार्थी सङ्घको जुन विद्यार्थी आन्दोलनको विश्वसनीयता विद्यार्थी आन्दोलनले कुनै पनि माग राख्छन्, तर त्यो माग राख्दै गर्दाखेरि फेरि पनि त्यो मागको सम्बोधन भयो कि भएन, त्यो मागहरू विद्यार्थीको असली तपाईँको अधिकारहरू सुनिश्चित भयो कि भएन र विद्यार्थीलाई चाहिँ विद्यार्थी सङ्गठनलाई अब चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ संविधान आइसकेपछि अब हामीले नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ राजनीतिक मुद्दाहरूमा भन्दा पनि तपाईँको चाहिँ शैक्षिक मुद्दाहरूमा चाहिँ हामी विशेष केन्द्रित हुन्छौँ। यता देउबाका प्रतिस्पर्धी संस्थापन इतर पक्ष डाक्टर शेखर कोइराला समूहले भने एकलौटी रूपमा अध्यक्ष तोकिएको भन्दै असन्तुष्टि मात्र होइन समानान्तर कमिटी नै गठन गर्ने चेतावनी दिएका छन्। चैत्र 14 गते आफू पक्षका तरुण र विद्यार्थी समूहको संयुक्त भेला बोलाएको छ।
प्रक्रियागत रूपमा नगई देउबाले परामर्श नै नगरी नेतृत्व चयन गरेको भन्दै कोइराला पक्षका नेताहरूले आपत्ति जनाएका छन्। एकैचोटि कमिटी बनाएको हुँदैन थियो, यत्रोको समय घर्किसकेको थियो, यत्रोको चुनाव छ, चुनावको बेलामा चाहिने टाउकोले अध्यक्षले मात्रै हो, अरू कमिटीका साथीहरू चाहिँदैन, सबै जिल्लामा दौड्नु पर्दैन। अझ स्थानीय तहको निर्वाचन हुँदैछ 753वटा पालिकामा, सबै ठाउँमा पार्टीका भातृ र शुभेच्छा संस्था पुग्नु पर्दैन। त्यसोलाई त जिम्मेवारी दिनु पर्यो नि त। लड्न जाने सिपाहीले फुली पनि लगाइदिनु पर्यो, हतियार पनि दिनु पर्यो नि त सँगसँगै। त्यसैले हाम्रो असहमति कहाँनिर हो भने पार्टीभित्र अलि छलफल कम भयो कि छलफल नगरिकन यो किस्ता बन्दीमा भएका हुने निर्णयले पार्टीलाई चाहिँ कहाँ पुर्याउँछ। दुवै संगठनमा देउबा पक्षका नेताहरू नेतृत्वमा चयन गरेको भन्दै संस्थापन इतरको विरोध चर्किएको छ। यद्यपि यो विरोधको कुनै तुक नभएको कतिपय कांग्रेस नेताहरूको तर्क छ। विरोध गर्नुभन्दा यो कार्यसमितिलाई छिटोभन्दा छिटो पूर्णता दिएर स्थानीय तह निर्वाचन केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। संगठन र पार्टी नेतृत्वको कमजोरीका कारण पार्टीभित्र संरचनागत तन्दुरुस्ती नभएको स्वीकार गर्दै अब जसरी पनि संरचनागत समस्याको अन्त्य गर्नुपर्ने उनीहरूको जोड छ। परामर्शमा भनिएको छ यद्यपि र परामर्श पनि गर्नुभएको होला जस्तो लाग्छ मलाई सभापतिले। अब समिति आइसकेपछि नेतृत्व आइसकेपछि चाहिँ नेतृत्व आउनुभन्दा अगाडि गर्ने हो नि त कुरा त परामर्शको कुरा। नेतृत्व आइसकेपछि त्यसको विरोध गर्नुको औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले अब यसलाई यो कार्यसमितिलाई जतिसक्दो छिटो पूर्णता दिएर महाधिवेशनको बाटोमा र 3 तहको निर्वाचन जो हामी भनिरहेका छौँ, अब आउने 3 तहको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घलाई सशक्त तरिकाले चाहिँ प्रस्तुत गरेर आम जनताका दैलोमा पुग्ने खालको जो विद्यार्थी शक्तिको क्षमता हुन्छ त्यो क्षमतालाई भरपूर रूपमा पार्टीले प्रयोग गर्नुपर्छ। जो संरचनागत समस्या थियो त्यो संरचनागत समस्या अब समाधान हुनुपर्छ, किनभने 3 तहको निर्वाचनका सम्मुखमा छौँ हामी। नेवी सङ्घ, तरुण दल लगायतका पार्टीका भातृ संगठनहरू नेतृत्व उत्पादन गर्ने महत्त्वपूर्ण थलो हो। अहिले पार्टीको शीर्ष नेतृत्व मुलुक हाँक्ने धेरै मन्त्रीहरू यिनै भातृ संगठनहरूलाई टेकेर नेतृत्वमा पुगे, तर यिनै व्यक्तिहरू भातृ संगठनको दयनीय अवस्थाप्रति उदासीन देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1697 जनामा PCR परीक्षण गरिएकोमा 8 जनामा संक्रमण पुष्टि भएको हो। 959 जनामा एन्टिजेन परीक्षण गर्दा कसैमा पनि संक्रमण पुष्टि नभएको मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 210 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1758 रहेको छ। अब पालो आर्थिक समाचारको। मध्य प्रदेश सरकारले पर्साको ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गरेको छ। आज ठोरीमा बसेको मन्त्री परिषदको बैठकले ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले ठोरी क्षेत्रलाई प्रदेशकै पहिलो पर्यटकीय गाउँपालिकाको रूपमा घोषणा गरिएको बताउनुभयो। उहाँले यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपियाँ बजेट विनियोजन गरिएको पनि बताउनुभयो। पर्यटकीय क्षेत्र घोषणा गर्ने र यसका पूर्वाधार, यसका विभिन्न जुन एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउनको लागि, पर्यटकीय हिसाबले यसलाई आकर्षण बनाउनको लागि प्रदेश सरकारको तर्फबाट 10 करोडको एउटा प्याकेजकै हामी चाहिँ घोषणा गर्ने भएका छौँ। मुख्यमन्त्री राउतले प्रदेशले आगामी दिनमा क्रमशः पर्यटकीय गन्तव्यका रूपमा अन्य आकर्षित स्थानहरूलाई प्राथमिकतामा राखेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। एक महिना लामो युद्धपछि रुसले युक्रेनमा गरेको आक्रमणको पहिलो चरण सकिएको घोषणा गरेको छ। रुसका वरिष्ठ सैन्य अधिकारी सर्गेई रुत्स्कोईले युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको र युक्रेनको युद्ध क्षमतामा कमी ल्याउन सफल भएको बताउनुभयो। एक महिना अघि युक्रेनमा आक्रमण सुरु गरेको रुसले
आफ्नो रणनीतिमा परिवर्तन गर्ने सङ्केत गर्दै अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने बताएको छ। युक्रेनको बलियो प्रतिवादका कारण अघि बढ्न नसकिरहेको रुसले केही सहरहरू कब्जा गरेर युक्रेनको सरकार ढाल्न लक्षित भएको देखिएको छ। आफूसँगको युद्धमा 16,000 रुसी सेनाको ज्यान गएको युक्रेनले दाबी गरेको छ। अब पालो खेल समाचारको। पपुवा न्युगिनी PNG-सँगको एक दिवसीय खेलमा नेपाल दोस्रो पटक पनि पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार दोस्रो एक दिवसीयमा नेपाललाई 3 विकेटले हराउँदै PNG-ले सिरिज 2-0ले जितेको हो। शुक्रबार भएको पहिलो खेलमा PNG-ले नेपाललाई 6 रनले हराएको थियो। नेपालले दिएको 279 रनको लक्ष्य PNG-ले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 278 रन बनाएको थियो। अब PNG-ले नेपाल र मलेसियासँग त्रिदेशीय T20 सिरिज खेल्नेछ। एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेट पूरा गर्ने पहिलो खेलाडी नेपाली खेलाडी बनेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चिनिया विदेश मन्त्री वाङ यी उच्चस्तरीय भेटवार्तामा व्यस्त। नेपाल र चीनबीच 9वटा समझदारीमा हस्ताक्षर। आइतबार थप राजनीतिक भेटवार्ता हुने। कांग्रेसभित्र चुनावी गठबन्धनबारे विवाद बढ्दै सभापति देउवा तिनै तहको निर्वाचनमा सहकार्य गर्नुपर्ने पक्षमा कम्युनिस्ट फुटेकोले एक्लै चुनाव लड्नुपर्ने संस्थापन तर्क भनाई। सबै पार्टी एक भए पनि एमाले चुनाव जित्ने ओलीको दाबी। एमालेकै डरले प्रधानमन्त्री गठबन्धनको चक्करमा लागेको जिकिर। माओवादीले जनतालाई धोका मात्र दिएको आरोप। रुसद्वारा युक्रेनमा पहिलो चरणको युद्ध सकिएको घोषणा। अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने। युद्धमा 16,000 रुसी सेनाको ज्यान गएको युक्रेनको दाबी। र नेपाललाई पराजित गर्दै PNG-ले जित्यो एक दिवसीय सिरिज। कप्तान सन्दीप लामिछाने भने विश्वको दोस्रो छिटो 50 विकेट लिने खेलाडी बन्न सफल। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।